आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टपको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द पछिल्लो समय स्थानीय तहको निर्वाचनको मतपरिणाम लगभग सार्वजनिक भइसकेको अवस्था छ केही ठाउँको बाँकी छ र यो अवस्थामा अहिलेसम्मको अवस्थामा नेपाली काङ्ग्रेस अगाडि छ भने नेकपा एमाले नेकपा माओवादी हुँदै अन्य दलहरू हुनुहुन्छ र आज चाहिँ विशेष गरेर म टक विथ द टपको यो श्रृङ्खलामा विशेष गरेर नेकपा एसको चुनावी मतपरिणाम र उहाँहरूको अपेक्षा र अहिलेको वास्तविक रिजल्टमाथि विशेष चर्चा परिचर्चा गर्नेछु र मसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एसका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी प्रदेश अध्यक्ष मिटमणि चौधरी आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् नमस्ते के छ हालखबर ठिक छ आराम हुनुहुन्छ ठिकै छ पार्टीलाई पनि आराम छ पार्टी राम्रै छ नराम्रो केही पनि छैन मतपरिणाम एक हिसाबको आएको छ तपाईँहरूको सङ्गठन बनेको समय त धेरै भएको छैन यद्यपि नेकपा एमालेलाई हराएर चाहिँ साइजमा ल्याउने भनेर तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो तथापि आफै साइजमा आउनुभयो कि भन्ने टिप्पणी छ साइजमा त हामी अब साइज त देखेको छ नि सबैको तर के छ भने विभिन्न खालको परिस्थिति को कारणले आज एकीकृत समाजवादी पार्टीको जुन खालको साइज हुनु पर्थ्यो त्यो ठुलो साइज त भएन तर पनि यो सानो छोटो अवधिमा 7 दिनको पिरियडमा हामी जनताहरूको बिचमा एकीकृत समाजवादी पार्टी स्थापित भएको चुनाव चिह्न कलम जनताले थाहा पाएका र जुन ठाउँमा हाम्रो पार्टी सङ्गठन कमिटी थिएन त्यो ठाउँमा समेत हाम्रा क्यान्डिडेट हाम्रा कार्यकर्ताहरू बनेको अवस्था हो त्यो कारणले अब एकै दिन अब 48 सालदेखि चुनाव लडिरहेको पार्टी या 15 सालदेखि चुनाव लडिरहेको पार्टी जस्तै ठुलो साइज त आउने कुरो भएन बल्ल 7-8 महिनाको पार्टी तर पनि हामीले पार्टीलाई चाहिँ स्थापित गर्ने काम गरेका छौँ अब कमिङ इलेक्सनको लागि एउटा भूमि ग्राउन्ड हामीले तयार पारेका छौँ हामी राजनीति गर्ने मान्छेहरू एउटा चुनावको कारणले ढल्ने र फेरि पनि कहिले उठ्नै नसक्ने हामीले त्यस्तो निष्कर्ष निकाल्दैनौँ एकपटक ढलेपछि फेरि उठ्छ कुद्न सक्छ दौड्न सक्छ र फर्स्ट आउन सक्छ त्यो पोजिसन पनि राजनीतिमा हुन्छ र फेरि नेपालको सन्दर्भको कुरा के गर्ने भने के देखिन्छ भने प्रत्येक पटक प्रत्येक 5 वर्ष हुने निर्वाचनमा नयाँ राजनीतिक दललाई जनताले चुन्ने रहेछन् त्यो खालको प्र्याक्टिस पनि देखिएको छ त्यसैले आज समाजवादी पार्टी कमजोर भयो अथवा अर्को पार्टी ठुलो भयो अथवा साइज ठुलो साइजमा आयो भन्दैमा यो सधैँभरि फ्रिक्वेन्टली यही तरिकाले जान्छ भन्ने कुरा हुँदैन जनताले न्यू टेस्ट न्यू पार्टी नयाँ चिन्ह त्यो अभ्यास गर्दै आइरहेको छन् त्यसैले आज हामीले जुन साइजमा छौँ यो साइजभन्दा अलि माथि उक्लिन्छौँ आउने निर्वाचनमा तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ हरेक 5 वर्षमा जनताले नयाँ पार्टीको नयाँ टेस्ट लिन्छन् भन्दै गर्दाखेरि अथवा नयाँ शक्तिलाई चाहिँ आधार मान्छन् भन्दै गर्दाखेरि तपाईँहरूको टेस्ट लिन किन त्यत्रो धेरै उत्साह देखाएनन् जनताले जनताहरूले अहिले जनताहरूको एक खालको मनोविज्ञान छ नेपालको राजनीतिक दलहरू ठिक छैन राजनीतिक पार्टीहरूको मनोविज्ञान ठिक छैन अथवा मुलुकलाई जुन तरिकाले चलाउनु पर्ने हो त्यो तरिकाले चलाएनन् भन्ने नेगेटिभ एटिच्युड पनि छ त्यही राजनीतिक दलभित्रका हामी पनि हो र दोस्रो अर्को मनोविज्ञान के छ भने अब यो राजनीतिक दलबाट अर्को खालको विद्रोह गर्नुपर्छ अथवा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने त्यो अर्को मनोविज्ञान पनि बन्दैछ त्यसैले विद्यमान अथवा भइरहेको राजनीतिक दलभित्रबाट भन्दा पनि बाहिर गएर जनताले विकल्प खोज्यो जसको कारणले आज ठुला सिटीहरूका कुरा गर्ने भने स्वतन्त्रले हात पाए स्वतन्त्र टाइपका मान्छेले
चुनाव जितेर को अवस्था छ यदि राजनीतिक दल भित्रै विकल्प खोजेको भए एकीकृत समाजवादी पार्टी फर्स्ट च्वाइस गर्ने ठाउँमा पुग्थ्यो तर मनोविज्ञान अलग ठाउँमा गइसकेपछि अब एकीकृत समाजवादी पार्टी ओझेलमा परेको हो तपाईँको पार्टी ओझेलमा पर्यो भन्दै गर्दाखेरि ठ्याक्कै जवाब दिँदा चाहिँ एकीकृत समाजवादी पार्टीले पाएको मत चाहिँ अथवा जुन सिट सङ्ख्या प्राप्त गर्नुभएको छ यो अपेक्षित हो अथवा अनपेक्षित परिणाम हो चुनावमा हामीले अपेक्षा गरेको जस्तो रिजल्ट छैन र कुनै पनि राजनीतिक दलले त्यो खालको अपेक्षा अपेक्षित रिजल्ट पाउनु भएको छैन स्वाभाविक रूपमा कार्यकर्ताहरूको जुन ब्रिफिङको आधारमा हामीले आफ्नो मनोविज्ञान बनाउँछौँ अथवा यति सिट यति भोट ल्याउँछौँ भन्ने हुन्छ तर कहिलेकाहीँ कार्यकर्ताहरूकै लेभलबाट पनि अलि रङ टाइपको गलत टाइपको डाटाहरू आइदिँदा हामीले अपेक्षा गरेको भन्दा फरक रिजल्ट आउँछ यो केवल हाम्रो हकमा मात्रै होइन सबै राजनीतिक दलहरूको हकमा यो लागू हुन्छ लागू भएको पनि छ नेकपा एकीकृत समाजवादी कहाँनिर चुक्यो तपाईँहरूको नेतृत्व माधव नेपाल कहाँ चुक्नुभयो र तपाईँ स्वयं मेटमणि चौधरी कहाँ चुक्यो हामीले कहाँ चुक्यौँ भने खास गरेर सुरुदेखि गठबन्धन भन्यौँ सबैभन्दा ठुलो मूल्य हामीले यो ठाउँमा चुकायौँ गठबन्धन भन्दै गऱ्यौँ गठबन्धन होला भने विश्वास गऱ्यौँ तर फाइनली गठबन्धन हुन सकेन जसको कारणले हामीले आफ्नो तयारी गर्न सकेनौँ जनताहरूको बिचमा पुग्न सकेनौँ मतदाताहरू कहाँ आफ्ना चिन्ह र पार्टी स्थापित गर्न सकेनौँ र तपाईँलाई म बताउँ 11 र 12 गते नोमिनेसनको टाइम थियो 18 गते 17-18 गते विड्रको टाइम थियो 18 गतेको दिन हामीले 18 गतेसम्म पार्टी अथवा गठबन्धन एउटै होला भन्ने आशा गरेर हामी बस्यौँ अब 19 गते आयो 18 गते विड्र गर्ने गराउने काम नभएपछि अब चुनाव एक्लै जानुपर्छ भन्ने ठाउँमा पुग्यौँ अनि 19 गते एउटा निर्णय गरेर देशैभरि 20 गतेदेखि चुनावी अभियानमा चुनावी एक्सनमा हामी गयौँ जनताहरूको बिचमा गयौँ 7 दिनको अवधिमा हामी फेरि 30 गतेको 27 गते बेलुकी 12 बजेदेखि त मौन अवधि सुरु भयो भनेपछि हामीले 20 गतेदेखि 27 गते 7-8 दिन जनताहरूको बिचमा गयौँ जसको कारण न हाम्रो उम्मेदवार स्थापित गर्न सक्यौँ न पार्टी स्थापित गर्न सक्यौँ न चिन्ह स्थापित गर्न सक्यौँ न हामीसँग सफिसियन्ट स्रोत साधनहरू थियो जो कि आज एउटा राजनीतिक दलले 30-40 लाख वरिपरि खर्च भएको छ हामीले जिल्लाभरि 30-40 लाख रुपियाँ खर्च गर्न सकेनौँ र त्यो खालको अभावमा पनि हामी पिल्सिनु पऱ्यो यी धेरै कारणहरूले हामी एकीकृत समाजवादी पार्टी कमजोर भयो र दोस्रो कुरो के छ भने मत सङ्ख्या धेरै बदल अहिले कुनै ठाउँमा गठबन्धन भयो गठबन्धनमा समाजवादी पार्टी कमजोर या त सानो नयाँ पार्टी भएको कारणले धेरै ठाउँमा उपाध्यक्ष या उपमेयरको उम्मेदवार भयो र दलहरूले के गरे भने हामीसँग सहयात्रा गर्नुभएको राजनीतिक दलहरू भोट बिग्रेला भन्ने एकीकृत समाजवादी पार्टीले हराउने उद्देश्यभन्दा पनि आफ्नो भोट बिग्रेला भनेर 7 को 7 ठाउँमै एउटै चिन्हमा अथवा माओवादीको मेयर छ अथवा अध्यक्ष छ भने टोटल माओवादी साथीहरू टोटल 7 वटै कोठामा हँसियाठोरमा भोट हाल्न सिकाउनु भयो रुख चिन्ह यदि अध्यक्ष मेयर छ भने उहाँहरू पनि टोटल भोट हाल्न सिकाउनु भयो भोट हाल्न सिकाउने मात्रै होइन पछि कलममा पनि भोट हालिदिनु भयो भनेपछि मतबदरहरूको सङ्ख्या धेरै एकीकृत समाजवादी पार्टीकै भयो र फेरि अध्यक्ष या मेयर भएको ठाउँमा समाजवादी पार्टीको भोट बदर भएको छैन किनकि समाजवादी पार्टीका मान्छेहरू अलि इमान्दार तुलनात्मक रूपमा धेरै इमान्दार भएको कारणले गठबन्धन बिचमा भित्र जे सहमति जे एकता गरिएको थियो त्यो अनुसारको गएको देखिएको छ भने अन्य राजनीतिक दलहरूमा आफ्नो भोट बिग्रेला भन्ने डरले सबै ठाउँमा भोट हाल्न लगाइयो जसको कारणले हामीले प्राप्त गर्नुपर्ने
अथवा गठबन्धनको कारणले जित्नु पर्ने सिट पनि हामीले जित्न सकेनौँ. तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सन्तुष्ट हुने गरी हाम्रो मत परिणाम आएन भन्दै गर्दाखेरि र जति सहयोग हुनुपर्ने जति गठबन्धन हुनुपर्ने गठबन्धनका दलहरूले जति सहयोग गर्नुपर्ने त्यो नगरेको भन्दै गर्दा चाहिँ एकदमै खुम्चिनु परेको छ. जुन खालको भाषणबाजी गर्नुहुन्थ्यो तपाईँहरू त्यो खुम्चिनु परेको छ. त्यो खुम्चिनु परेपछि चाहिँ आफूबाट एउटा नेतृत्वबाट छुट्टिएर नयाँ सङ्गठन विस्तार गरेर आउँदाखेरि त्यो खेसीटिउरी हुने हो कि भन्ने डरले पनि यी आधारहरू प्रस्तुत गर्नुभएको त होइन. खासमा सङ्गठन आफै कमजोर भएर ती आधारहरू तयार देखाउनु भएको त होइन नि. यस्तो नेकपा एमाले अराउन्ड 70% स्थानीय पालिका जित्छौँ भन्ने उसको स्ट्रङ डिक्लियर थियो नि त होइन. भनेर 735 70% भनेको अराउन्ड 500 753 500 पालिका चुनाव जित्छौँ भनेर थियो. तर 200 अराउन्डमा ऊ खुम्चिनु परेको छ. जबकि योभन्दा अगाडि 297 सिट सङ्ख्या या स्थानीय पालिका चुनाव जितेका थियो. धेरै महानगरपालिका धेरै उपमहानगरपालिका त चुनाव जितेका थियो नि त. तर आज एमालेको पोजिसन कहाँ छ भने 2700 उसले अपेक्षा गरेको 700 अराउन्ड तर उसले खुम्चिनु पऱ्यो 200 अराउन्ड 33% भोट अथवा उसले अपेक्षा गरेकोमा 33% 70% साइज डाउन भयो. 33%मा खुम्चिनु पऱ्यो. अब यो बोलिराख्दा काङ्ग्रेसको पनि त्यही खालको अपेक्षा थियो. सबैभन्दा लार्जेस्ट पार्टी कम्युनिस्टहरू डिभाइड भएको र हामी नै 100% चुनाव जित्ने 49 सालको जस्तै 70% वरिपरि काङ्ग्रेसले चुनाव जित्ने अपेक्षा गरेका थियौँ. तर त्यो अपेक्षा त पुरा भएको छैन होइन. 44-45% वरिपरि त्यो ठाउँमा होइन. अब यसमा माओवादीहरूको अपेक्षा के थियो म भन्न सक्दिनँ. तर माओवादीहरूले लगभग आफ्नो साइज चाहिँ उहाँहरूले अपेक्षा गरेको साइज निकाल्नुभयो जस्तो मलाई लाग्छ. तर राजनीतिमा कस्तो देखियो भने जस्तै अनुशासन देखिएन. जस्तो एउटा 5 दलीय गठबन्धनभित्रै मात्रै एकता गर्ने मोर्चा बनाउने कुरा थियो. तर माओवादी साथीहरू र काङ्ग्रेसका साथीहरू कुनै कुनै ठाउँमा एमालेसँग पनि मिलिदिनु भयो. आचरणका कुरा छ अनुशासनका कुरा छ त्यो भन्नेलाई समेत क्रस गरेर अब साथीहरू खास गरेर नेपाली काङ्ग्रेस त झन् पुरै रोल्पा र रुकुम लगायतका पहाडहरूमा एमालेसँग मिलिदियो. उनीहरूले हाम्रो उद्देश्य एउटा थियो तर त्यसले समेत क्रस गरेर आफ्नो साइज बढाउने उद्देश्यले साथीहरू नमिल्नुपर्ने मान्छेहरूसँग राजनीतिक दलसँग पनि मिलेर एक खालको अनुशासनमा न बाहिर त हामी गयौँ. तपाईँको यो भाषालाई ठ्याक्कै भन्दाखेरि नेकपा यसमाथि गठबन्धनले अन्तर्घात गर्यो भनेर भन्दा ठ्याक्कै बुझ्न सकिन्छ. यस्तो प्रश्न पारिदिनु होइन. के छ भने वास्तवमा यो ठाउँमा पुर्याउने नेपालको पोलिटिकल पोजिसनले यो ठाउँमा पुर्याउने भनेको कुनै राजनीतिक दल होइन नि. कुनै दल हो भने एकीकृत समाजवादी पार्टी मात्रै हो. जस्तै आज उल्लेख्य सङ्ख्यामा काङ्ग्रेसका साथीहरू मन्त्री हुने कुरा प्रधानमन्त्री हुने कुरा धेरै ठाउँमा नियुक्ति हुने कुरा अथवा जुन गभर्मेन्टको कम्पोजिसन छ केवल सेन्ट्रल गभर्मेन्ट मात्र होइन फेडरल अथवा यो प्रदेशको सरकार प्रोभिन्स गभर्मेन्ट समेत जे भएको छ त्यो सबै एकीकृत समाजवादी पार्टीको कारणले मात्रै भएको छ. काङ्ग्रेस त सुतिसकेको थियो जबरजस्ती प्रधानमन्त्री बनाइयो. तर पनि हामी त्यो बापत वास्तवमा क्षतिपूर्ति पाउनुपर्ने थियो. एकीकृत समाजवादी पार्टीप्रति एक खालको उदारता अलि धेरै देखाउनु पर्थ्यो. तर क्षतिपूर्ति दिने भन्दा पनि एकीकृत समाजवादी पार्टीको साइजलाई एकदमै डाउन कसरी गर्ने त्यो मनोविज्ञानको साथ साथीहरू अगाडि बढ्नुभयो. अब यद्यपि यो बेठिक कुरा हो सँगै चुनाव लड्ने एउटा पार्टी आफू चुनाव जित्ने अर्कोले हराउने कुरा. एकीकृत समाजवादी पार्टीलाई साइज डाउन गर्नको लागि उसको मतहरू बदर गर्ने उद्देश्यले एक्सनहरू गर्ने अब खास गरेर यो माओवादी साथीले यो खालका भूमिका देशैभरि यस भूमिका निर्वाह गर्नुभयो भने
काङ्ग्रेसका साथीहरूमा अलिकति उदारता हार्दिकता थोरै भए पनि देखाउन सक्नु भएन जुन पोलिटिकल कल्चर भन्दा बाहिर अब राजनीति भनेको ठगी गर्ने बदमासी गर्ने छलछाम गर्ने झुट कुरा गर्ने डिभाइड गर्ने रुल गर्ने अब मात्रै होइन नि राजनीति भनेको त इमानदार इमानदारीता प्रदर्शन गर्ने नैतिकताका कुरालाई समेत हेरेर राजनीति गर्ने कुरा सत्य कुरा बोल्ने होइन भोलि पनि राम्रै होस् राम्रो होला भनेर राजनीति गर्ने हो नि तर राजनीति अहिले पनि मान्छेको बुझाइ के भइदियो भने छलछामको राजनीति गर्ने बदमासीको राजनीति गर्ने षड्यन्त्रको राजनीति गर्ने होइन डिभाइड गर्ने भन्नाले राजनीतिलाई एउटा बेठिक अथवा नेगेटिभ वेबाट मात्रै लिने काम हो अब यद्यपि अब हामीमा अब गुनासो त धेरै नरहला किनकि साथीहरू बदमासी गर्नुभएको छ भने निष्कर्षमा पुगेका छौँ तर पनि अब हामी बदला त लिँदैनौँ तर राजनीतिलाई एउटा राजनीतिभित्र पनि इमान्दारी त रहनुपर्छ भन्ने कुरा हो र यस यो चिजलाई हामीले स्थापित गर्नुपर्छ यद्यपि यो यो मतपरिणाममा अन्तर्घात नभएको भए र माओवादी र काङ्ग्रेसले चाहिँ त्यो खालको गतिविधि नगरे भए नेकपा यस अलिकति अलिकति बढ्थ्यो भन्ने तपाईँको अपेक्षा साइज साइज ठुलो देखिन्थ्यो अरू त के हुन्थ्यो भने ओके म कार्यक्रमको बिचमा एकैछिन छोटो विश्राममा जान्छु त्यस पछाडि हामी पुनः कुराकानीलाई कन्टिन्यू गर्नेछौँ अब एकैछिन एउटा छोटो विश्रामको पालो यो छोटो विश्रामपछि पुनः स्वागत गर्छु आज मसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा यसका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरी र हामी निर्वाचन र स्थानीय निर्वाचनमा प्राप्त मत परिणामका बारेमा समीक्षा गरिराखेका छौँ कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद अब तपाईँले भने जस्तै जुन खालको मतपरिणाम आएको छ अथवा भनौँ न 753 चाहिँ 20 सिट सङ्ख्यामा 20 स्थानीय तहमा खुम्चिनु परेको छ होइन तपाईँको पछिल्लो समय 20 सङ्ख्यामा खुम्चिनु परेको छ भनेर नेतृत्वसँग अहिलेसम्म कुराकानी भएको छ कुरा त भइरहेछ नि त आज तपाईँहरूको आज पनि बैठक आज पनि कुरा भयो त्यसपछि म दाङबाट आइसकेपछि अध्यक्ष कमरसँग पनि कुरा भएको छ खासमा रिजल्ट किन यस्तो आउँदैछ सम्भावित रिजल्ट यो किन भन्ने खालका कुराकानी भएको छ हामीले कुराकानी गर्दै गर्दा देशैभरिको पोजिसन एउटै एउटै प्रकृतिको जुन कारणले हामी आज यो ठाउँमा पुगेका छौँ अथवा यो भन्दै गरेर हामी पोखरा महानगरपालिका जस्तो ठाउँमा पनि चुनाव जितेका छौँ होइन धेरै महत्त्वपूर्ण सिटीहरूको पालिकाहरू पनि चुनाव त जितेका छौँ त अब मान्छेले अपेक्षा गरेको जस्तो भएन तर 8 महिनाको अवधिमा हामीले सबै काम गरेर कलम चिन्हलाई स्थापित गऱ्यौँ तपाईँले यो भन्दै गर्दाखेरि मैले प्रश्न कहाँ जोडेँ भने नि पोखराको ठ्याक्कै भन्नुभयो पोखरामा नेकपा एसले मात्रै भोट हालेर त तपाईँहरूले जित्नु भएको होइन होला उसो भए त काङ्ग्रेसले पनि जति अहिले सिट प्राप्त गरेको छ सबै ठाउँमा काङ्ग्रेसको भोट मात्र चाहिँ होला नि अब मलाई यो यो प्रश्न एउटा क्वेसन के गर्न दिनुहोस् भने नेकपा एसलाई काङ्ग्रेस र माओवादीले भोटै नहालेको भए शून्यमा जान्थ्यो कि जाँदैन थियो एउटा प्रश्न र नेकपा एसले भोट हालेरै मात्र माओवादी र काङ्ग्रेसको यो भोलुम बढेको हो यस्तो छ हामी आज जुन जुन ठाउँमा सिङ्गल चुनाव लडेका छौँ जितेको त्यही ठाउँमा छौँ रोटरको आज 5 पालिका हामी जितेका छौँ सिङ्गल चुनाव थियो आज पनि म लुम्बिनी प्रदेशका धेरै गुल्मी र अर्घाखाँची बाहेक त्यो पनि एकदमै मिलिदिएको जस्तो गरे जस्तो मात्रै गरेर गुल्मी पाल्पा र अर्घाखाँची अरू कुनै पनि ठाउँमा हामी गठबन्धनमा थिएनौँ कुनै पनि ठाउँमा थिएनौँ भनेपछि हामी जति चुनाव लडेका छौँ सिङ्गलै चुनाव लडेका छौँ यदि हामीले गठबन्धनमा नलजेको भए योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यो त्यो आशा अपेक्षा चाहिँ अझै अपेक्षा थियो तर आज हामी सबै चिज आफ्ना भूमिकाहरू आफ्ना पावरहरू आफ्ना समय टोटली गठबन्धनमा कन्ज्युम गऱ्यौँ तर चुनाव लड्दाखेरि हामी सिङ्गल चुनाव लड्यौँ देशभरि
अब एकीकृत समाजवादी पार्टी त मलाई लाग्छ 150 वटा भन्दा धेरै पालिकामा जॉइन्टली चुनाव लिएरा छन् तर माओवादी र नेपाली कांग्रेसको बीचमा अराउन्ड अराउन्ड 300 भन्दा धेरै ठाउँमा गठबन्धन भएको छ दर बाँकी ठाउँमा सिंगल सिंगल चुनाव भएको छ अथवा कोही कहीं कोहीसँग कहीं कोहीसँग जस्तै म भने नि कांग्रेस एमालेसँग पनि त चुनाव टाई अप गरेको छ नि त माओवादी अरू ठाउँमा पनि एमालेसँग टाई अप गरेको छ तर एकीकृत समाजवादी पार्टी त्यो पनि गरेको छैन जे हाम्रो मूल्य जे हाम्रो सहमति जे हाम्रो कम्प्रोमाइज थियो त्यो भन्दा क्रस भने लिमिटेसन भनेले त्यो क्रस गर त्यो गरेका छैनौँ त्यसैले हामीले सिङ्गल सुरुदेखि सिङ्गल जाने भन्ने मनोविज्ञानको साथ आफ्नो एक्सन एक्टिभिटी अगाडि बढाएको भए 20 राम्रो रिजल्ट आउन सक्थ्यो यद्यपि ल पोखरामा समाजवादीको उम्मेदवार नउठेर काङ्ग्रेसको उम्मेदवार उठेको भए चुनाव जित्थ्यौँ त एमाले चुनाव जित्थ्यौँ हेटौडाका कुरा पनि त्यही हो समाजवादीका उम्मेदवार नभएर अर्को उम्मेदवार उठेको भए चुनाव त्यहाँ अर्को एमाले चुनाव जित्थ्यौँ त्यस कारणले चुनाव जित्ने भनेको हाम्रो हामीले दिएका उम्मेदवारहरूको क्यापेसिटी अथवा इमान्दारिता अनि समाजमा खेलेको पोजिटिभ रोल प्लेको कारणले नै चुनाव जितेका छौँ तर फेरि धेरै ठाउँमा हामी सिङ्गल पनि त चुनाव जितिरहेको छौँ त जस्तै डाङको एउटा पालिकामा हामी चुनाव लड्यौँ रोल्पामा चुनाव लड्यौँ सिङ्गलै चुनाव लडिया थियौँ तर ओह्रा त जितेका छौँ त तर यो सबै चिज हामी एक खालको रणभुल्लमा यो होला अरू दायाँ बायाँ छलछाम गरिएन सोचिएन सिङ्गल चुनाव लड्नुपर्छ भन्ने बुझिएन तर योभन्दा धेरै अगाडि माओवादी र काङ्ग्रेसका साथीहरूले अब उहाँहरूको भाषामा चतुर्याई होइन अथवा धुर्त्याई गरेर आफ्नो साइज निकाल्नको लागि जोसँग पनि मिल्नुभयो यो तपाईँले भन्दै गर्दा नि ठ्याक्कै यो यो तपाईँको आकार 20 सिटको आकार छ नि जुन अहिले आएको यसमा चाहिँ काङ्ग्रेस र माओवादीको भोट आएर यतिको इज्जत जोगियो भन्ने चाहिँ लाग्छ कि लाग्दैन अथवा उहाँहरूको क्रेडिट कतिको तपाईँहरूको उहाँहरूको देन कति छ यहाँ गठबन्धन भइसकेपछि त अब सपोर्टको कारणले चुनाव जितेको भन्ने नहुने कुरै भएन अब यो भनिराख्दाखेरि हाम्रो भोटको कारणले उहाँहरूको पनि सायद धेरै माथि उक्लेको छ यदि हाम्रो भोट नभएको भए साइज धेरै डाउन हुन्थ्यो जस्तै ओरा घोराईको ओराका कुरा गर्नुहुन्छ भने एकीकृत समाजवादी पार्टी अलग थियो काङ्ग्रेस र माओवादी लगायतका अरू राजनीतिक दलहरू थियो एमाले अर्कोतिर थियो मनोविज्ञान कस्तो बनिदियो भने काङ्ग्रेस र माओवादी मिलेर समाजवादीले हेप्यो भन्ने मनोविज्ञान बन्यो यति पनि हामी सबै ठाउँमा पछि त विथड्र त गऱ्यौँ तर पनि हाम्रो मेयरको पक्षमा 1100 भोट आयो र हाम्रो कारणले 100 भोट 50 भोट 100 भोटको कारणले धेरै ठाउँमा एमाले चुनाव जितेको छ यदि त्यो सँगै भएको भए त हाम्रो भोट त गठबन्धनमै थपिन्थ्यो अब 1100 भोट त एकदमै जे गर्न पनि अब दायाँ बायाँ नगर्ने भोट भएर त्यहाँ पर्यो तर समाजवादी पार्टीले हेपेको कारणले अथवा समाजवादी पार्टी चुनाव हार्छ भनेर धेरै मान्छेले त हाम्रै मान्छेले पनि भोट हालेको छैन नि त बरु यो गठबन्धनलाई जिताउनु भन्दा एमालेलाई जितोस् त्यो खालको मनोविज्ञान भन्यो यो धेरै ठाउँमा बनेको छ मतदातामा त्यो मनोविज्ञान पनि मनोविज्ञान पनि बनेको छ जुन जुन ठाउँमा एकीकृत समाजवादी पार्टी मिलेको छ त्यो ठाउँमा धेरैवटा जितेको छ गठबन्धन एकीकृत समाजवादी पार्टीले हेपेको ठाउँमा धेरै ठाउँमा एमाले चुनाव जितेको छ त्यो कारणले हाम्रो भोटले गठबन्धनले पनि जितेको छ गठबन्धनको भोटले हामीले पनि चुनाव जितेका छौँ तर उहाँहरूको भोटले हामी थोरै ठाउँ चुनाव जितेका छौँ हाम्रो भोटले उहाँहरू धेरै ठाउँ चुनाव जित्नु भएको छ भनेपछि नेकपा यसलाई घाटा भयो अरूलाई नाफा भयो निष्कर्ष यो भन्न सकिन्छ राजनीतिमा साइजको हिसाबले अब नाफा घाटा साइजको हिसाबले होला होइन छ तर के हो भने हामी यो निर्वाचनमा धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ अप्रत्यक्ष उपलब्धिहरू मैले भने नि हाम्रो एकीकृत समाजवादी पार्टी 7 महिनाको अवधिमा हामी कतिवटा कमिटी बनाएको होला भन्नुहोस् ठिक छ अब निर्वाचनमा कमिटी नबनेको ठाउँमा हाम्रा उम्मेदवारहरू जनताको बिचमा पुग्नु भएको छ अब तपाईँको आफ्नो प्रदेशको कुरा गरौँ तपाईँ लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ तर लुम्बिनी प्रदेशमै चाहिँ नेकपा शून्य हुनु पुग्यो
होइन र तपाईँको आफ्नो गाउँपालिका आफ्नो वडामा पनि तपाईँले आफू जिताउन सक्नुभयो होइन सँगसँगै तपाईँको भाइ दिदी जो उठ्नु भएको थियो उहाँहरूले पनि मेटमणि चौधरीको साग पनि जोगाउन सक्नु भएन कहाँ त्रुटि रह्यो होइन ठिक छ नि त अब खास गरेर के हो भने हामी गठबन्धन छ भनेर चुनाव जित्छौँ भन्ने थियो नि त चुनाव जितिन्छ गठबन्धन छ चुनाव जितिन्छ त्यसैले उहाँ नलाग्दा पनि हुन्छ त्योभन्दा कमजोर ठाउँमा यसो लाग्यो भने रिजल्ट निस्किएला भन्ने थियो त्यस कारण गठबन्धनतिर मेरो ध्यान पुगेन म चुनावभरि एक दिन पनि पुग्न सकेन किनकि त्योभन्दा धेरै महत्त्वपूर्ण ठाउँ लम्ही थियो अथवा राप्तीमा पनि चुनाव जित्न सक्ने सम्भावना थियो त्यस कारणले मेरो भूमिका घोराई लगायतका अरू ठाउँमा रह्यो अब यद्यपि चुनाव हामी जितेनौँ अब एउटा वडा मात्रै चुनाव जित्यौँ होइन मेरो निर्वाचन क्षेत्रको अब चुनाव जित्ने नजित्ने भनेको यो प्राविधिक कुरा पनि रहेछ मनोवैज्ञानिक कुरा पनि रहेछ अब समाजवादी पार्टीले चुनाव हार्छ भन्ने धेरै मान्छेले लाग्यो भोट हाल्दैनन् अनि कसले चुनाव हार्दा समाजवादी पार्टीलाई लखेट्ने राजनीतिक दल चुनाव हार्छ भन्ने लाग्यो उतै भोट हालिदिनु भयो र सुरु सुरुमा त हाम्रो मनोविज्ञान यो त नेकपा एमाले भन्ने पार्टी त बेठिक पार्टी हो भन्ने हो नि त तर राजनीति कुन दिशातर्फ गयो भने समाजवादीलाई यिनी ठुला दलहरूले हेपे मिलाएनन् मिसाएनन् मिसिन चाहेनन् त्यस कारण यिनलाई देखाइदिनुपर्छ भन्ने त्यो मनोविज्ञानले पनि काम गर्यो त्यसैले के छ भने राजनीतिमा चुनाव हारिन्छ चुनाव जितिन्छ तर यो नै सधैँभरिको लागि हुँदैन हिजो हार्नेहरू फेरि जित्न सक्छन् जित्नेहरू हार्न सक्छन् अब यो जुन यहाँले क्वेसन गर्नुभएको छ यो देशैभरि यो खालको एक्जाम्पलहरू देशैभरिको नेताहरूले यो खालका क्वेसन यहाँले सोध्न सक्नुहुन्छ किनकि सबैको हकमा यो लागु भएको छ तपाईँको अपेक्षा भनेको छ दिनपछि रात आउँछ नेकपा एसआईले 20 सिटमा खुम्चिनु पर्यो पुनः फेरि उज्यालो हुनेछ भन्ने कुरा यसो खुम्चिनु पर्यो भन्दा पनि यसले पोजिटिभ वेबाट बोल्दा 20 सिटमा एक्सपान्सन हुन सक्यो भन्न पनि पाइयो नि त तपाईँको क्षेत्रमा जुन खालको अवस्था देखियो अब सङ्घको निर्वाचन प्रदेशको निर्वाचन पनि आउँछ त्यसमा तपाईँ स्वयंलाई पनि अलिकति असहज परिस्थिति आउला नै राजनीति बुझ्न सकिन्छ होइन राजनीति कस्तो चिज हो भने तपाईँले वान स्टेप अगाडि के हुन्छ भनेर एकदम करेक्ट एनालाइसिस गर्न सक्नुहुन्न यस्तो लिक्विड पोजिसन हो तपाईँले 99 पुग्नुहोस् फेरि फेरिमा आउने त्यो सर्फको खेल जस्तो छ नि त फेरिमा आउने बेर हुँदैन त्यसैले पोलिटिकल सेक्टर भनेको धेरै लिक्विड अवस्था हो एक सेकेन्डले यसै तलमाथि पार्छ जसरी अरूको हकमा यो धेरै रिस्क जोन हो मेरो हकमा पनि त्यही लागु हुन्छ त्यसैले म यही सांसद छु म जित्नै पर्छ भन्ने त छैन नि त जित्नुपर्छ भन्ने त म भनौँला तर मलाई जित्नको लागि अरूले पनि लागिरहेको हुन्छ मैले जनताले कति सेटिस्फाई गर्न सकेको छु म प्रतिको जनताहरूको दृष्टिकोण के छ त्यसमा भर पर्छ नि त तपाईँलाई कतै लाग्दैन म हामीले चाहिँ पार्टी फुटायौँ नेकपा एमाले अलिकति सुदृढ देखियो अहिले पनि हेर्दा पनि तपाईँहरूको 5 दलीय गठबन्धनबाट पनि 205 सिट ल्याएर आफ्नो पोजिसन सेकेन्ड दोस्रो बनाएको छ तपाईँले भनिहाल्नु भयो हाम्रै मतले गर्दाखेरि काङ्ग्रेस बलियो बन्यो ए माओवादीले पनि अपेक्षा अनुसार ल्यायो होला मलाई लाग्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ अरू भन्दै गर्दाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि एमालेबाट छुटेर फुटेर लाग्दैन होइन हामीले ऐतिहासिक धेरै महत्त्वपूर्ण निर्णय गरेका छौँ नेपालको राजनीतिक इतिहासमा हामीले जो जोले एकीकृत समाजवादी पार्टी निर्माण गऱ्यौँ जो जोले यसले साथ दिनुभएको छ धेरै महत्त्वपूर्ण काम गरेका छौँ तर महत्त्वपूर्ण तपाईँहरूको यो कामलाई त जनताले पत्याएन नि जनताले सुरुकै वर्ष सुरुकै अवधि अब सबैलाई पत्याउँदैन त चिन्ह स्थापित हुने समय लाग्छ अरू लाग्छ यो त बालेन शाहहरू निस्किए जस्तो त होइन नि त उहाँहरूको हकमा एक खालको हो एउटा प्रकृतिका कुरा हो भने
समग्र राजनीतिक दलहरूको हकमा कम्तीमा पार्टी चिन्हलाई आकार निकाल्नको लागि उसको चिन्ह स्थापित हुनुपर्छ, उसका उम्मेदवारहरू स्थापित हुनुपर्छ, ऊप्रतिको जनताको विश्वास हुनु पर्यो. चुनाव जित्नलाई त धेरै कम्पोनेन्टहरू धेरै फ्याक्टरहरूको रोल. तपाईँले टाइमको कुरा गर्दै गर्दाखेरि चाहिँ विवेकशील साझा 74 जुन खालको मत परिणाम ल्याएको थियो यो पटक चाहिँ त्यो एकदमै निचोरिएर चाहिँ बस्नु पर्यो, तलै थिलिएर बस्नु पर्यो होइन. तपाईँहरू पनि बाँकी गर्नुहुन्छ कि भन्ने आशा पनि त हुनसक्छ नि जनतामा. तर तपाईँहरूको त्यो तपाईँहरूको विचारमा सिद्धान्तमा केही फरक पनि नआएर विश्वास नगरे हुन् कि त्यो पनि त होला नि समीक्षाको विषय. त्यही त जनता विश्वास गर्ने नगर्ने उहाँहरूको कुरा हो नि. हामीले कति जनतालाई विश्वास दिलाउन सक्यौँ दिलाउन सकेनौँ त्यो हाम्रो कुरा होला. र हामीले विश्वास दिलाएका कुराहरूले जनताले कन्भिन्स कम्प्लिटली नहुन पनि सक्छन् त्यो उहाँहरूको कुरा हो. त्यसैले तपाईँ के बुझ्नुहोस् भने हामी यसपालि हार्यौँ, देशैभरि हार्यौँ. यद्यपि यो भनिरहेको बेला देशैभरि हारिराख्दाखेरि फेरि साइज त निस्केको छ, केही बिउ त के छ, अङ्कुर त पलाएको छ होइन. पहिले यो अङ्कुर पलाउनलाई अथवा प्रौढ अथवा जवानी ठाउँमा पुग्नको लागि समय त लाग्छ नि त. आज तपाईँले भनौँ 7 महिना 8 महिनामा कति कमिटी बनाएको थियो होला, को को उम्मेदवार उठ्न तयार भए त. पहिले सबै खालका स्रोत साधनको अभावै अभावको बिचमा पनि जुन हामीले रिजल्ट निकालेका छौँ यो त ठिकै हो, राम्रै हो. धेरै ठाउँमा हाम्रो उम्मेदवारै थिएन, चुनाव जित्न सक्ने कुरै भएन, साइज देखिने कुरै भएन, हाम्रो उपस्थिति निकै कम थियो, त्यसको आधारमा निर्वाचित हामी भएको छौँ. तपाईँले भने जस्तै तपाईँहरू कमजोर हुनुभयो, जित कम भयो, सँगसँगै गठबन्धनमा हुँदाखेरि कङ्ग्रेसले पनि खासै साथ दिएको तपाईँको विश्लेषण रहेन, माओवादीले पनि साथ दिएको विश्लेषण रहेन. यसो भन्दै गर्दाखेरि अब पुरानै घर फर्किने भन्ने सोच मनस्थिति र पार्टीमा त्यो खालको संरचनागत छलफल चल्न सक्छ. अब राजनीतिमा सबै खालका सम्भावनाहरू खुल्लै हुन्छ, तर तपाईँलाई म कन्फिडेन्सको साथ ग्यारेन्टीको साथ भन्न चाहन्छु नेकपा एमाले र हाम्रो बिचमा सङ्घको निर्वाचनभन्दा अगाडि एक त हुँदैन एक. र दोस्रो कुरो अहिले नेकपा एमाले भन्ने पार्टी जे जे नेपाली जनता नेपाल राष्ट्रप्रति अथवा संविधान कानुनप्रति जुन घात गरेका छन् त्यसले पोजिटिभ एङ्गलबाट जस्टिफाई कहिले हुन सक्दैन. जस्तै आज 7-8 महिनादेखि सांसद बन्द गरेका थिए, आज कुनै पनि प्रतिक्रिया बेगर सांसद खोले हो. त्यसपछि दुई पटक प्रतिनिधि सभा विघटन गरे, प्रतिनिधि सभा विघटन गर्ने कुरो ठिक थियो भन्ने कुरा न अदालतको एङ्गलबाट न संवैधानिक हिसाबले न अरू हिसाबबाट यो जस्टिफाई हुनसक्छ. त्यसै ठुलो पार्टी त थियो एमाले, नेपाल कम्युनिस्ट पार्टी या एमाले ठुलो पार्टी थियो. आज यो विभाजित किन भयो अथवा धेरै सांसदहरू थिए, अलग अलग सांसदहरू किन भए अथवा जित्नुपर्ने थुप्रै खालका हामीसँग लजिकहरू थिए, तर आज एमाले भन्ने पार्टीले किन जिताउने प्रतिनिधि सभा विघटन गर्नलाई या कानुन नमान्नको लागि? यो त जस्टिफाई हुन सक्ने कुनै लजिक छैन नि त. अब त जनताले नेकपा एमालेलाई एक खालको पनिसमेन्ट त दिइसके नि त. जुन साइज थियो त्यो साइज चाहिँ फेरि घटिसकेको छ. यो नै एउटा चाहिँ पनिसमेन्ट होला नि त. त्यो पनिसमेन्ट पाउने ठाउँमा अझै एमाले पुगेको छैन. भनेपछि तपाईँहरूको तपाईँहरूले अपेक्षा गरेअनुसार अथवा चाहिँ यो एमालेको मत परिणाम चाहिँ अझै अपेक्षा दण्डित हुने ठाउँमा अझै पुगेकै छैन नि. दण्डित त त्यो ठाउँमा पुग्छ हुन्छ जुन बेला सङ्घको निर्वाचन पछाडिको रिजल्ट आउँछ. किनकि अहिले नेकपा एमाले भन्ने पार्टीले संसदीय प्रणालीमाथि तरवार झुन्ड्यायो. तर त्यो त अदालतले छुट्याइसक्यो नि त. अदालतले अहिले स्थानीय तहको जनताले पनि छुट्याइसक्यो. होइन होइन, त्यो त त्यसैले संसदीय ठाउँमा तरवार झुन्ड्यायो. त्यसैले ऊ दण्डित हुने ठाउँ त संसदीय प्रणाली संसदीय चुनावै हो. त्यही पुग्नु एउटा सानो अंश हो जुन लोकल इलेक्सनले प्रभाव पारे थिएन. ओलीको कारणले हाम्रो लोकल गभर्मेन्टमा धेरै धक्का हानेको थिएन.
मात्र संघका सांसदहरूलाई संसदीय प्रणाली संसदीय मूल्य संसदीय मान्यता नेपालको संविधान कानून यो सबै चीज भनेको संघीय निर्वाचनसँग अटैचमेन्ट छ त्यसैले एमालेले अझै पनिशमेन्ट पाउने समय आछैन पनिशमेन्ट अब फाल्गुनको 21 गते जुन बेला संघीय निर्वाचन हुन्छ त्यसपछि उसले कति ठुलो दण्डित पाउँछ त्यस बेला देख्नुहुन्छ एमालेसँग मिल्दिन मिल्दैनौ भन्दै गर्दाखेरि सङ्घ प्रदेशको निर्वाचनमा के यही गठबन्धन नै कायम गर्ने अथवा चाहिँ माओवादीसँग टाई अप गरेर जाने अहिले त के होला भने अब यस विषयमा लोकल इलेक्सनको विषयमा हाम्रो निर्मम डिस्कसन हुन्छ छलफल हुन्छ रिभ्यू हुन्छ तर सङ्घ अब आउने सङ्घ र प्रदेशको निर्वाचनसम्म हामी सँगै जान्छौँ किन सँगै जान्छौँ भने हाम्रो उद्देश्य भनेको नेपालको संविधानलाई जोगाउने संवैधानिक सर्वोच्च तह कानुनी राज्य निर्माण गर्ने कुरा थियो पटक पटक प्रतिनिधि सभा विघटन हुने कुरालाई रोक्ने हाम्रो उद्देश्य हो र अहिलेसम्म त्यो उद्देश्य हामीले पुरा गरेका छैनौँ त्यो पुरा कुन बेला हुन्छ जुन बेला सङ्घीय निर्वाचनमा केपी ओली भन्ने पार्टी शून्य ठाउँमा छर्छ त शून्य सिटमा कायम रहन्छ त्यो अपेक्षा पुरा होला त तपाईँहरूको अपेक्षा त राजनीतिमा हामीले एउटा प्लान गर्ने हो टार्गेट गर्ने हो सबै टार्गेटहरू कम्प्लिट होला पटक पनि पुगेन तपाईँहरूले सक्नु भएन स स्थानीय निर्वाचनमा त नेकपा एमालेसँग अराउन्ड 22% भोट छ त्योभन्दा मुनि खुम्चिन सक्ने ठाउँ थिएन ठाउँै थिएन खुम्चिने तर यो यो सङ्ग्रह परिणाम देखिएको छ टोटल मतलाई लिने हो भने त एमालेको ठुलो सङ्ख्यामा मत आएको छ नि त हारेकै ठाउँमा पनि थोरै अन्तरले हारेको छ भनेपछि त्यो मत त फेरि त्यहाँ पनि जाला नि त तपाईँहरूको शून्य शून्य बनाउने अपेक्षा फेरि पुरा नहोला यस्तो छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको भोट डिफ्रेन्सेस भनेको गएको चुनावमा 45,095 मात्रै हो तर नेकपा एमाले 80 ठाउँ चुनाउ जितिराख्दा काङ्ग्रेस 23 ठाउँमा मात्रै भनेर चुनाव जित्यो भोट डिफ्रेन्सेस सिट डिफ्रेन्सेस हेर्नुहोस् त भोट इन टोटल भोट डिफ्रेन्सेस भनेको निकै सानो तर सिट डिफ्रेन्सेस भनेको भास होइन त्यसै गरी अहिलेको उसमा पनि धेरै ठाउँमा नेकपा एमाले 700 लगभग सबै ठाउँमा चुनाव लडेका थियो उसको उम्मेदवारी थियो काङ्ग्रेसको त्यो सङ्ख्यामा उम्मेदवारी थिएन अथवा माओवादीको त थिएन समाजवादीको त थिएन त्यसरी सबै ठाउँमा उम्मेदवारी कायम राख्दाखेरि स्वाभाविक रूपमा नेकपा एमालेको पक्षमा भोट धेरै देखिन्छ जस्तै योभन्दा अगाडि तपाईँले 74 सालमा हामी यत्रो 80 ठाउँ र 23 ठाउँमा चुनाव जितिराख्दाखेरि इन टोटल भोट भनेको फेरि काङ्ग्रेसको धेरै थियो नि त ख्याल गर्नुभएको छ हो अहिलेको अवस्था पनि त्यही हो केपी ओलीको पार्टी सबै ठाउँमा भोट भन्नाले उम्मेदवार थिए ऊ सबै ठाउँमा उम्मेदवार हुँदा धेरै भोट देख्यो नेपाली काङ्ग्रेस या माओवादी पार्टी या एकीकृत समाजवादी पार्टीको थोरै ठाउँमा उम्मेदवार थिए भोट कम देख्यो त्यसैले यो नेकपा एमालेको टोटल भोट अथवा नेपाली काङ्ग्रेसको यही हो फाइनल भोट भन्ने निष्कर्ष निकाल्न मिल्दैन फेरि यो लोकल इलेक्सन हो नि त अब अन्तिम अन्तिमतिर जाउँ मसँग दुईवटा प्रश्न छन् तपाईँसँग र तपाईँले भनिहाल्नुभयो सबैको मत क्यालकुलेसन र सिट क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ अब फेरि वाम घटक शक्तिहरू एकातिर हुनुपर्छ भन्ने लागेको छ कि छैन तपाईँहरूलाई तपाईँ व्यक्ति स्वयंलाई त्यसरी जाँदाखेरि चाहिँ अलि बढी फलिफाप हुन्छ जस्तो लागेको छैन हामीले एउटा राजनीतिक कोर्समा प्रवेश गरिसकेका छौँ फेरि रिभ्यू गर्न मिल्दैन नै तर यो 5 वर्षसम्म त अगाडि गयो हामीले ब्याक हुन सक्ने सम्भावना देख्दैन म ठिक छ यसपछि त्यसैले अब पोलराइज हुने कुरा 5 वर्षपछिको कुरा हुनसक्छ लेफ्ट विङ र भनौँ राइटिस्ट विङ होइन तर यति चाँडै सङ्घ र प्रदेशको निर्वाचन पछाडि पनि 5 वर्षसम्म लेफ्ट विङको बिचमा पोलराइजको सम्भावना छैन अब अन्तिममा सरकारले भर्खरै हिजो मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ बजेट आउँदैछ त्यसमा कतिपय नेतृत्वले चाहिँ खासै उल्लेख्य मात्रामा त्यो आएन भन्ने खालका कुराहरू भएका छन् अन्तिममा के भन्नुहुन्छ हिजोको नीति तथा कार्यक्रम र आउँदो बजेटका बारेमा हिजोको नीति तथा कार्यक्रम मलाई कस्तो लाग्छ भने कुहिरोको काग जस्तै दिशा हराएको या ऊ त्यो यात्रु जस्तो कुन साइडमा जाने थाहा नपाएको
मान्छे जस्तै हैन र विगतको परम्परालाई धाने धान दिएको र नीति बजेट ल्याउनु भन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउनु पर्छ भन्ने जुन हाम्रो प्रोसेस हो त्यो प्रोसेस भित्र इन गर्दिएको जस्तो तपाईले भन्दै गर्दाखेरि तपाईहरु आफै सरकारमा हुनुहुन्छ गठबन्धन नै सरकारमा छ माओवादीबाट अर्थमन्त्री हुनुहुन्छ कांग्रेसबाट प्रधानमन्त्री हुनुहुन्छ तपाईहरुका पनि धेरै मन्त्रीहरु हुनुहुन्छ तपाईहरु आफै असफल होइन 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 असफल तपाई के बुझ्नु भने नेक भन्नाले यो मुलुक अब परम्परामा चलेको मुलुक हो यो मुलुकलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ भन्ने मनोविज्ञानमा धेरैमा देखेको छैन जसको कारणले गर्दा धेरै मान्छेहरू स्वतन्त्र टाइपका मान्छेहरू चुनाव जितिरहेछन् यो भनेको नेपालको राजनीतिक दलहरूप्रतिको विद्रोह हो त्यसैले हामी सांसदहरू बोलिराख्दाखेरि जे हो त्यो कुरा आफूले लागेको कुरा बोल्ने हो जुन वितृष्णा छ जनतामा र त्यो जुन तपाईँले भनेको ड्रास्टिक चेन्ज गर्नुपर्छ भन्ने मूल्य मान्यतालाई एकातिर राखेर परम्परागत ट्रेडिसनल हिसाबमा जाने सन्दर्भमा नेकपा यस पनि अछुतो छैन अछुतो त अब पाँच दलीय गठबन्धनको अब सरकार छ अब हामीले मात्रै चाहेर हाम्रो अनुकूलको नीति तथा कार्यक्रममा आउने कुरो भएन तर यति मात्रै के बुझ्नु भने अझै पनि हामी पाँच वर्षसम्म न भ्रष्टाचारलाई मिनिमाइज गर्न सक्छौँ न करप्सनलाई कन्ट्रोल गर्न सक्छौँ न हामीले एउटा दिशा निर्देश पत्ता लगाएर अगाडि जान सक्छौँ अब हस् मानवजी यो विशेष गरेर निर्वाचन पछिको तपाईँहरूको आफ्नो अवस्था सँगसँगै अरू विविध विषयमा कुराकानी गरेँ यो समयका लागि धेरै धेरै धन्यवाद हस् हस् त दर्शकबिन आजको हाम्रो यो टक विथ द टपको यो नयाँ श्रृङ्खलामा मसँग हुनुहुन्थ्यो नेकपा एसका नेता पोलिट ब्युरो सदस्य लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरी कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद पुनः अर्को कार्यक्रममा नयाँ पाहुनासहित उपस्थित हुने नै छु तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार